सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम् अशेषसंसारविहारहीनम् आदित्यगं पूर्णसुखाभिरामम् समस्तसाक्षिं तमसः परस्तान् नारायणं विष्णुमहं भजामि नारायणं विष्णुमहं भजामि। श्रीविष्णुवाहं प्रणमामि भक्त्या सर्पासनं दुःखहरं खगेशा मनोहरं वायुसमानवेगं छन्दोमयं ज्ञानधनं प्रशान्तम् विष्णुपत्राय शान्ताय बलबुद्धियुताय च पक्षीन्द्राय अतिवेगाय गरुडाय नमो नमः। श्री गरुडाय नमो नमः। पितॄन् नमस्ये निवसन्ति साक्षात् ये देवलोकेऽथ महीतलीबाम् तथान्तरिक्षे च सुरारिपूज्याः ते मे प्रतीक्षन्तु मनोपनीतम्। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। सोह्र श्राद्धको यो अत्यन्तै पावन अवसरमा यहाँहरूका समक्षमा हामीले नित्य श्रीमद् गरुड महापुराणको कथालाई प्रसारण गर्दै आइरहेका छौँ। भक्तवृन्द, आज 11औं दिनको कथालाई हजुरका समक्षमा श्रवण गराउँदैछौँ। भक्तवृन्द, हामीले हिजोको कथालाई श्रवण गर्यौं। जब भक्ति हुन्छ, जब प्रेम हुन्छ, तब भगवानलाई प्राप्त गर्न सकिन्छ। पितृहरूलाई त भक्तिपूर्वक नै खुसी बनाउने हो, श्रद्धा र प्रेमले नै खुसी बनाउने हो भन्ने प्रकारको यो विषयलाई हामीले हिजोका दिनमा श्रवण गरिसकेका छौँ। र विशेष गरेर अब यहाँ जब भगवान कृष्णको जन्म भइसके पछाडि आज नन्द बाबाले के भयो भने विभिन्न प्रकारका उपहारहरू दिनुभयो। सबै गोप गोपिनीहरू नन्दको घरमा आज आनन्द भयो, कृष्णको जन्म भयो भन्दै नाच्न गाउन थाले र गोप गोपीहरूले पनि नन्द बाबा अनि यशोदालाई थुप्रै प्रकारका उपहारहरूको प्रदान गरे। सबैलाई खानपिन गराइयो, सबैजना खुसी भए। यसरी गोकुलमा भगवान श्रीकृष्णको जन्म उत्सव धुमधामसँग मनाइयो। उत्सवपछि सबै ब्रजवासीहरू बालकलाई आशीर्वाद दिँदै आफ्नो घरतर्फ फर्किए। एक दिन त गोकुलको रक्षाको भार अरू गोपीहरूलाई सुम्पिएर त नन्द बाबाजी वार्षिक कर तिर्नका निम्ति मथुरा जानुभयो र उहाँको त्यहाँ वसुदेवसँग भेट भयो र दुवैले एक आपसमा अङ्कमाल गर्नुभयो अनि हाल खबर सोध्नुभयो। एक आपसमा परिचय भयो, गफगाफ भयो र नन्द बाबाले त्यही बेलामा के भन्नुभयो भने, वसुदेवजी, आज हजुरका त्यति धेरै छोराहरू, जो 6वटा छोराहरूलाई आज कंशले मार्यो, एउटी कन्या बल्ल बल्ल जन्मिएकी रहेछन्, ती कन्यालाई पनि आज कंशले मार्न खोज्दा ती कन्या त आकाशतिर गइछन्। सबै कुरा दैवको अधीनमा रहेछ वसुदेवजी, के गर्ने? सबैले आफ्नो आफ्नो भाग्यमा लेखेको कुरालाई टार्न सकिँदो रहेनछ, जसै सदुपयोग गर्नुपर्दो रहेछ। र वसुदेवले पहिला पुत्र प्राप्त गरेकोमा नन्द बाबालाई बधाई दिनुभयो अनि फेरि भन्नुभयो, हे भाइ, हाम्रो भेटघाट भइहाल्यो, अब हजुर यहाँ धेरै बस्नु ठिक हुँदैन, किनकि मेरो अनुमानमा यस बेला गोकुलमा डरलाग्दा उत्पातहरू भइरहेको हुनुपर्छ, तसर्थ हजुर यहाँबाट गोकुल गइहाल्नुहोस्। वसुदेवबाट यस्तो सल्लाह पाएर नन्द बाबाजी तत्कालै गोकुलतिर लाग्नुभयो। अब गरुड महापुराणमा यहाँ बताउनु भएको छ, धर्मादि रक्षणार्थाय अधर्मादि विनष्टै कृष्णः पीत्वा तनौ गाढं पूतनाम नयत क्षयम भनेर बताउनुभयो। धर्मको रक्षाका निम्ति र अधर्मको विनाशका निम्ति भगवान कृष्णले के गर्नुभयो? स्तनपान गरेर पूतनाको क्षय बनाउनुभयो।
अब कंसकी पुतना भनेकी को हो त भने कंसकी एउटी दासी थिए, त्यसको नाम थियो पुतना। त्यो राक्षसी थिए। कंसको आदेश अनुसार मनुष्य स्त्री बनेर बालकलाई मार्नका निम्ति यो गोकुलमा प्रवेश गरी त्यसले स्तनमा कडा विष लगाएकी थिए। जो नन्द बाबाको आँगनमा सुतिरहेका भगवान कृष्णलाई देखेर च्याप्प समातेर काखमा राखेर स्तनपान गराउन लागे, दुध पिलाउन लागे। भगवान श्रीकृष्णले यो बालक हात्तिनी हो भन्ने सम्झेर त्यसलाई हेर्नु भएन, आँखा चिम्लनु भयो। तर जे भए पनि आफूलाई दुध खुवाएकी हुनाले मुक्ति गरिदिने विचार गर्नुभयो। त्यसका स्तन मार्गबाट प्राण बाहिर तान्नु हो। असह्य पीडा भएर त्यो छटपटाउँदै छोड छोड भन्न थाले। तर भगवान श्रीकृष्णले छोड्नु भएन। अन्त्यमा मनुष्य स्त्रीको रूप त्यागेर राक्षसी रूपमा प्रकट हुँदै त्यो पुतना भुइँमा पछारिएर मरी। र भगवान श्रीकृष्णले आफूलाई आज स्तनपान गराएकी, दुध खुवाएकी सम्झेर उसलाई धाई आमालाई चाहिँ मुक्ति दिनुभयो भगवानले। अनि ऊ वैकुण्ठतर्फ गई। त्यो पुतना चाहिँ पूर्वजन्ममा बलिकी बहिनी रत्नमाला थिए। अब त्यो बलि कि बहिनी वामन अवतार भगवान बलिको यज्ञमा पुग्दा चाहिँ आज भगवानलाई काखमा राखेर स्तनपान गराउने इच्छा गरिन्। तर एकैछिनमा भगवानले सारा राज्य नापेर बलिलाई राज्यहीन गराइदिएको देखेर भगवानतिर हेर्दै काखमा राखेर दुध होइन, यो त विष पिलाउनु पर्ने खालको रहेछ भनेर त्यो बेला भनेकी थिइन् वामन अवतार भगवान हुँदा। अब भगवान कृष्णले विचार गर्नुभएको थियो, भगवानले म तिम्रा यी दुवै इच्छालाई कृष्णको अवतार हुँदा पुरा गर्नेछु। तिनै रत्नमाला अहिले पुतना बनेर आइन् र भगवान कृष्णलाई काखमा राखेर स्तन पनि विष पनि दुवै कुरा पान गराइन् र अन्तमा मुक्ति प्राप्त गरिन्। र भगवान श्रीकृष्ण पुतनाको छातीमा खेल्न थाल्नुभयो। गोप गोपीहरू थाहा पाएर हत्तपत्त उठाएर भित्र लगे। गोपहरूले मृत पुतनाको शरीरलाई यमुना किनारमा लगेर जलाइदिए। त्यसको शरीर जल्दा श्रीखण्ड जले झैँ सुगन्ध फैलियो। यता अब सबैले लौ यो बच्चाको सातो गयो होला भनेर यशोदा, रोहिणी र अन्य गोपिनीहरूले भगवान कृष्णलाई गोमूत्रले स्नान गराएर भगवानको नाम लिँदै सातो बोलाउन थाले। अब सातो बोलाइसकेपछि अब त्यो गोकुलको घटना सुनेर वसुदेव, अब त्यही भएर त्यही समयमा मथुराबाट नन्द बाबाजी पनि गोकुल आउनुभयो। अनि गोकुलको त्यो घटनालाई वसुदेवले त्यो देखे, त्यो भनेको घटनालाई सम्झेर आज वसुदेवले भनेको कुरा सम्झिनुहुन्छ नन्द बाबा। पुतना राक्षसी थिए, बालकलाई मारेर रगत पिउनु त्यसको काम थियो। त्यस्तालाई त भगवान कृष्णले मोक्ष दिनुभयो भने यस्ता दयालु भगवानलाई छाडेर मुक्तिका निम्ति अन्त कहाँ जानु र। जसको शरीर, मन र बुद्धि र विचारधारा सधैँ अपवित्र हुन्छ नि, त्यसैलाई पुतना भनिन्छ। तर भगवान यति दयालु हुनुहुन्छ कि आफूलाई मार्न आएकी त्यस्तै अपवित्र पुतनालाई पनि पवित्र बनाएर मुक्ति दिनु हो। झन् उहाँकै शरणमा जानेलाई भगवानले के पो नदिनु होला र। अब भगवान जब श्रीकृष्ण 3 महिनाको हुनु भइसके पछाडि अब सकटः परिवृत्तोथ भग्नौ च यमलार्जुनौ दमितः कालियो नागो धेनुको विनिपातितः भनेर बताउनुभयो गरुड महापुराणमा। अब भगवान कृष्ण 3 महिनाको हुनु भएपछि नन्द बाबाले जन्म नक्षत्र पारेर कोल्टे फेराउने उत्सवको आयोजना गर्नुभयो। सबै ब्रजवासीहरू निम्ता मान्न आए। आँगनमा बाजा गाजा बजाउँदै रमाइलो गर्न थाले। ब्राह्मणहरू स्वस्ति वाचन गर्दै अभिषेक मन्त्र पढेर आशीर्वाद दिन लागे। त्यतिखेर नै भगवान कृष्णले निन्द्रा लागे जस्तो गर्नुभयो। उहाँलाई गोरु गाडा मुनि सुताएर यशोदा पाहुनाको सत्कारमा जुट्नुभयो। कंसको एउटा राक्षस मित्र थियो, त्यसको नाम थियो सकटासुर। अब त्यो लोमस ऋषिको श्रापले गर्दा शरीर बिनाको बनेको थियो। कंसको आज्ञाले त्यो बालकलाई मार्नका निम्ति गोकुल आइपुग्यो। गोरु गाडा मुनि सुतेका कृष्णलाई मार्ने विचार गरेर त्यो गाडामाथि चढ्यो। केही बेरपछि श्रीकृष्णले निन्द्राबाट जागेर दुध पिउन छटपटाए जस्तो गर्दै घोडा चलाउनु भयो। उहाँका घोडाले लागेर त्यो के भयो, गोरु गाडा पल्टियो। गाडामाथि राखेका दुध, दही, घिउ, ठेकी सबै छरपष्ट भए। त्यही गाडाले थिचिएर सकटासुर पनि मर्यो। श्रीकृष्णको चरण स्पर्श पाएकाले उसले मुक्तिको प्राप्ति गर्यो। अब गाडा कसरी पल्टियो भनेर ब्रजवासीहरू आश्चर्यमा परे। तिनीहरूले भगवान श्रीकृष्णका छेउमा खेलिरहेका बालकहरूसँग यो गाडा किन पल्टियो कारण सोद्धछन्। बालकहरूले भने यही श्रीकृष्णले गोडाले हानेर पाउले हानेर पल्टाएको हो। तर बालकहरूका कुरा कसैले पत्याएनन्। आज ग्रह आदिको उत्पातले गर्दा गाडा पल्टेको, तर भगवान कृष्ण बाँचेको सम्झे। यो घटनाबाट नन्द बाबा अझ धेरै डराउनु भयो र उहाँले ब्राह्मणहरूद्वारा भगवान कृष्णको स्वस्ति शान्ति गराउँदै आशीर्वाद दिन लगाउनु भयो। अब त्यस्तै गरेर
एक दिन यशोदा भगवान कृष्णलाई काखमा राखेर दुध पिलाउँदै हुनुहुन्थ्यो। भगवान कृष्ण धेरै भारी हुनुभयो। यो कुराले यशोदालाई आश्चर्य लाग्यो अनि भगवान कृष्णलाई भुइँमा सुताएर घरको काममा लाग्नुभयो यशोदा। त्यसै बेलामा कंसको आज्ञाले बालक मार्न आएको तृणावर्त नाम गरेको राक्षसले आधी बिहारीको साथमा आएर गोकुलमा उत्पात मचाउन थाल्यो। सबै ब्रजवासीहरूको आँखामा धुलो भरियो। तिनीहरू बचाऊ बचाऊ भन्दै घोप्टो परेर कराउन थाले। कसैले कसैको याद रहेन, दौड्न थाले। त आँगनमा सुतेका कृष्णलाई तृणावर्तले उडाएर आकाशमा पुर्यायो। श्रीकृष्णले आकाशमै त्यसको घाँटी यसरी समाउनु भयो कि त्यसले छुटाउनै सकेन। अन्त्यमा प्राणहीन भएर गोकुल नजिकै पछारिएर मर्यो। राक्षस मरेपछि हुरी शान्त भयो। सबै ब्रजवासीहरूको होस खुल्यो। यशोदाले आँगनमा हेर्नुभयो, कृष्ण त्यहाँ हुनुहुन्न थियो। खैला बैला गर्दै रुन लाग्नुभयो यशोदा। सबै ब्रजवासीहरू त्यहाँ आए। भगवान कृष्णलाई हुरीले उडायो भन्दै खोज्न थाले। अलिक पर राक्षसको छातीमा खेल्दै गरेका कृष्णलाई देखेर हतार हतार उठाएर घरमा ल्याए। फेरि नन्द बाबाले ब्राह्मणहरू बोलाएर स्वस्ति शान्ति गराउनु भयो। अब एक दिन यशोदा कृष्णलाई काखमा राखेर स्तनपान गराइरहनु भएको थियो। त्यही बेला कृष्णको मुखमा मुई खानुभयो, मुवाई खानुभयो, चुम्बन गर्नुभयो। यशोदाले कृष्णले मुसुक्क हाँस्दै मुख खोल्नुभयो। यशोदाले त कृष्णको मुखमा समस्त ब्रह्माण्ड देख्नुभयो। आज यशोदालाई अचम्म लाग्यो, आश्चर्य लाग्यो। यशोदा डराउँदै डराउँदै आँखा बन्द गरेर भगवानको स्मरण गर्न थाल्नुभयो। एकछिनपछि कृष्णले मायालाई फैलाएर आमालाई त्यो घटना बिर्साइदिनु भयो र आमाको भय हरण गर्नुभयो। अब यहाँ चाहिँ भगवान कृष्णको अब नामाकरणको संस्कारको कुरा आउँछ। त यदुवंशीका कुल पुरोहित थिए गर्गाचार्य र वसुदेवले गर्गाचार्यलाई कृष्ण र बलरामको न्वारण गराउनका निम्ति, नामकरण गराउनका निम्ति गोकुल पठाउनु भयो। गर्गाचार्यजी गोकुल जानुभयो। उहाँलाई देखेर नन्द बाबाले स्वागत गर्दै आफ्ना छोराहरूको नामकरण संस्कार गरिदिनका निम्ति अनुरोध गर्नुभयो। त गर्गाचार्यले भन्नुभयो, नन्दजी म यदुवंशीको पुरोहित हुँ। मैले तिम्रा छोराहरूको न्वारण गराउँदा कंसले देवकीका छोरा पो हुन् कि भनेर शङ्का गर्न सक्छ। तसर्थ कसैले थाहा नपाउने गरी यिनीहरूको नाम म गौशालामा लगेर राखिदिन्छु है भन्दा नन्द बाबाले पनि हुन्छ प्रभु भन्नुभयो। त गौशालामा न्वारणको तयारी भयो। ऋषिहरूले हवनादि कार्य सकेर पहिला रोहिणीको पुत्र नाम राख्दै पनि हे नन्द, यिनले भक्तलाई खुब आनन्द दिन्छन्, त्यसैले यिनलाई राम भनिनेछ। एकबाट अर्कोमा कर्षण गरेर ल्याइएका हुनाले यिनलाई सङ्कर्षण पनि भनिन्छ। तर भविष्यमा यी अत्यधिक बलशाली हुने हुनाले म यिनको नाम बलराम भनेर राख्छु। त रोहिणीको पुत्रको नाम बलराम राखेपछि गुरुले पुनः यशोदा पुत्रको नाम राख्दै भन्नुभयो, हे नन्द, यो तिम्रो पुत्रले सत्ययुगमा सेतो, त्रेतामा रातो, अहिले कालो र गोरोको बीचमा हुने श्याम वर्ण धारण गरेका हुनाले म यिनको नाम कृष्ण राख्छु। यिनी पहिले वसुदेवका छोरा थिए, त्यसैले यिनलाई वासुदेव पनि भनिनेछ। यी तिम्रा छोरा गुणमा भगवान नारायण समानका हुनेछन् र भविष्यमा भक्तहरूले यिनको गुण, लीला र कर्मलाई हेरेर सोही अनुसार अनेकौं नाम राख्नेछन्। यिनका तीभन्दा पनि धेरै नाम हुनेछन्। सांसारिक मनुष्यले यिनका सबै रहस्य जान्न सक्दैनन्। यिनले सबै किसिमका आपतबाट तिमीहरूलाई बचाउनेछन्। तिमीले सावधान भएर यिनको पालन गर्नु भनेर आज पण्डितजीले भन्नुभयो। यसरी नन्द बाबाका छोराको नाम श्रीकृष्ण राखेर गर्गाचार्यजी मथुरा फर्किनुभयो। केही समय बितेपछि श्रीकृष्ण बलरामजी घुँडा टेकेर घर्सेर यता र उता गर्दै गोकुलमा खेल्न लाग्नुभयो। उहाँहरू कहिले धुलामा, कहिले गोबरमा लड्नुहुन्थ्यो, कहिले हिलोमा खेल्न पुग्नुहुन्थ्यो। यसरी अनेकौं लीलाहरू गर्दै गर्दै आज के भयो त गोकुलमा खेल्न लाग्नुभयो। कहिले हिलोमा जाने, बिस्तारै बिस्तारै उठेर हिँड्न सक्ने हुनुभयो। त्यसपछि बाल स्वभाव अनुसार कहिले गाईका गोठमा, कहिले आगोकामा गएर अनेक उपद्रो गर्न लाग्नुभयो। घरमा पनि दुई भाइले उपद्रो मचाउन थाल्नुभयो। यशोदा रोहिणीलाई घर धन्दा गर्न पनि मुस्किल पर्न थाल्यो। अलिक ठुलो भएपछि छरछिमेक र वरपरको गाउँमा पनि उपद्रो गर्न थाल्नुभयो। उहाँहरूले गरेको उपद्रोबाट दिक्क भएर एक दिन सबै गोपिनीले नन्द बाबाको घरमा आएर श्रीकृष्ण बलरामजीसँग उजुरी गर्दै भन्न लागे, यशोदा यशोदा, तिम्रो कन्हैया बडो बदमास छ। यसले हाम्रो घरमा गएर गाई दुहुने बेला नभएर गोठका बाछा खोलिदिन्छ, हप्काउँदै उल्टै हामीलाई हेरेर गिजाउँछ, हाँस्छ,
चोरीका अनेक उपाय लगाएर दही माखन घिउ चोर्छ। आफूले मात्रै खाए त हुन्थ्यो नि, बाँदरहरूलाई पनि खुवाएर भाँडो फुटाइदिन्छ। हे यशोदा, कुनै दिन हाम्रो घरमा केही भेटेन भने घरको मालिक म हुँ, मेरो मालताल कहाँ छ भनेर हामीलाई उल्टै थर्काउँछ, गाली गर्छ। हाम्रा साना नानीहरूलाई चिमोटेर रुवाइदिन्छ। पक्रन खोज्यो भने बुर्कुसी मारेर भाग्छ। दहीका ठेकी अग्लो ठाउँमा भए त्यसलाई निकाल्न अनेक उपाय गर्छ। कहिले पिर्कामाथि पिर्का खप्टिन्छ, कहिले ओखलमाथि चढ्छ, कहिले ओखलमाथि पनि पिर्का खप्टेर अझै अग्लो बनाउँछ, कहिले साथीहरूकै काँधमा चढ्छ। यति गर्दा पनि काम बनेन भने तलैबाट झटारो हानेर ठेका भाँडा सब फुटाइदिन्छ। हाम्रो घरमा कहाँ के राखेको छ यसलाई सबै थाहा हुन्छ। अँध्यारोमा राख्दा पनि यसका हातका गहना बलेर यसैको शरीरको ज्योतिले सबै कुरा देख्छ। यस्तो उत्पातको बयान गरेर साध्य नै छैन। हामीले लिपेको ठाउँमा कहिले फोहोर गरिदिन्छ। त्यही भएर हाम्रो घरमा अनेकौं उत्पात मचाउने तिम्रो छोरो घरमा चाहिँ साधु बनेर उभिएको छ। यसरी हाँस्दै गोपिनीले यशोदासँग श्रीकृष्णको आज त्यो प्रकारको उजुरी गर्दछन्। तिनीहरूको कुरालाई सुनेर यशोदा माता हाँस्न थाल्नुभयो। अब एक दिन बालकहरूसँग खेल्न जाँदा भगवान कृष्णले माटो खानुभयो। यो कुरा बालकहरूले यशोदालाई सुनाए। आज कृष्णलाई पक्रेर सोध्नुभयो, यशोदाले तैँले माटो किन खाइस्? आमा, मैले माटो खाएको छैन। यी सबै साथीहरू झुटो बोल्दैछन्, यिनीहरूको कुरा नपत्याउनुहोस्। यदि मैले माटो खाए जस्तो लाग्छ भने समक्षम पश्यमे मुखम, मेरो मुखमा हेर्नुहोस् आमा। आमासँग यति भनेर भगवान श्रीकृष्णले गरेर मुख खोल्नुभयो। यशोदाले कृष्णको मुखभित्र आफू र ब्रजमण्डल सहित सारा चराचर जगत देख्नुभयो। यो सपना हो कि विपना भनेर रणभुल्लमा पर्नुभयो। आमा डराएको देखेर भगवान कृष्णले आफ्नो माया फैलाएर यशोदालाई त्यो घटना विस्मृति गराइदिनु भयो। यसपछि यशोदाले चुम्बन गर्दै श्रीकृष्णलाई माया गर्न थाल्नुभयो। अब नन्द बाबा र यशोदाले सेवा गरिरहनु भएको छ। यस्ता धेरै कथाहरू भगवान कृष्णका छन्। भगवान कृष्णको ओखल बन्धन लीला छ। भगवान कृष्ण ओखलमा बाँधिनुभयो। एकपटक आफ्ना घरका कामदारहरूलाई काम गराएर अब आज यशोदा माता दही मन्थन गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा कृष्णलाई स्तनपान गर्न मन लाग्यो र उहाँले यशोदाका छेउमा आएर मदानी पक्रँदै दही मथ्न रोक्नुभयो र यशोदाले कृष्णलाई काखमा राखेर स्तनपान गराउन थाल्नुभयो। त्यही बेला के भएछ भने चुलामा बसाएको दुध, चुलामा कुँडेमा बसाएको दुध अब आगो ठुलो रहेछ, उम्लेर पोखिन थालेछ। यशोदाले कृष्णलाई भुइँमा फुत्त राखेर चुलातिर दौडिनुभयो। अब आफू नहगाउँदै आमाले छाडेर गएको त्यो रिसमा भगवान कृष्णले लोहोराले हानेर त्यहाँका सबै दहीका ठेकी फुटाइदिनु भयो। अर्को कोठामा अग्लो ठाउँमा राखेको नौनी ओखलमाथि चढेर निकाल्दै खान थाल्नुभयो। घरिघरि नौनीका डल्ला झ्यालबाट बाहिर फाल्दै बाँदरहरूलाई पनि खुवाउनु भयो। चोरी पक्रिन्छ कि भनेर यताउता पनि हेर्नुहुन्थ्यो। चुलाबाट दुध उतारेर आउँदा त सबै ठेका भाँडा फुटेको, कृष्ण त्यहाँ नभएको देखेर यशोदाले यो सब कृष्णको काम हो भनेर बुझेर कृष्णलाई खोज्न थाल्नु। केही पर बाँदरहरूलाई मक्खन खुवाउँदै गरेका कृष्णलाई देखेर हातमा लौरो लिएर खेद्नुभयो। श्रीकृष्ण ओखलबाट फाल हानेर के गर्नुभयो, भाग्नुभयो र यशोदाले पछाडिबाट खेद्न थाल्नुभयो। जुन भगवानलाई ठुला ठुला योगीहरूले पनि हत्तपत्त पाउन सक्दैनन्, आज उनी भगवानलाई भक्तिको बलमा यशोदाले आज पछाडिबाट खेदिरहनु भएको छ। अहो उहाँको भाग्य। अलिक बेरको कुदाएपछि यशोदा थाक्न लागेको देखेर श्रीकृष्णले आफ्नो चाल के गर्नुभयो, ढिला गर्नुभयो, ढिलो कुद्नुभयो। यशोदाले पक्रेर लौरो उठाउँदै हप्काउन थाल्नुभयो, हप्काउँदै सोध्न थाल्नुभयो, तैँले किन यो ठेका भाँडा फोरिस्? भगवान कृष्ण डराउनुभयो र कृष्ण डराएको देखेर यशोदाले हातको लौरो फाल्नुभयो। ओखलमा बाँध्नु पर्यो भनेर कृष्णको कम्बरमा दाम्लाले बाँध्न खोज्नुभयो, तर दाम्लो 2 अङ्गुल छोटो भयो। अर्को दाम्लो थप्नुहुन्छ, त्यो पनि 2 उमल कम छ। यसरी दाम्लो थप्दै थप्दै जाँदा पनि 2 अङ्गुल छोटै हुन्थ्यो। यसो गर्दा गर्दै यशोदा माता थाक्नुभयो। थाकिसकेपछि आमा थाकेको देखेर कृष्णले स्वयं बाँधिने विचार गर्नुभयो। यशोदाले कृष्णलाई दाम्लाले ओखलमा बाँधेर घरको काममा लाग्नुभयो। केही बेरपछि ओखल घिसार्दै घिसार्दै भगवान श्रीकृष्ण आँगनमा आउनुभयो। त्यहाँ खरीको वृक्ष थियो। उहाँले ओखल घिसार्दै वृक्षको बीचबाट त्यो ओखललाई लैजान खोज्दा ओखलले तानिएर वृक्ष ढल्यो। त्यहाँबाट 2 जना सुन्दर पुरुषहरू प्रकट भए। तिनीहरू देवताका कुशाध्यक्ष कुबेरका छोरा नलकुबर र मणिग्रीव थिए।
र तिनीहरूले भगवान कृष्णको प्रार्थना गर्दै भने, हे भगवान, नारदजीले श्राप दिएर हामीलाई राम्रै गर्नुभएछ, जसले गर्दा आज हामीले हजुरको दर्शन पायौँ। हे नाथ, अब संसारमा हुने कुनै पनि प्रकारको अभिमान हाम्रो मनमा कहिल्यै नआओस्। हे दीनबन्धु, हाम्रो बाणी सधैँ हजुरको गुणानुवादमा लागोस्, हाम्रा कानले सधैँ हजुरको कथा सुनिरहन्, हाम्रा हातले हजुरको सेवा, हजुरको चित्तमा मेरो चिन्तन लागिरहोस्। हे प्रभु, सम्पूर्ण जगत नै हजुरको निवास स्थान हो, हाम्रो शिर सबैका सामु झुकिरहोस्, हाम्रा आँखाले हजुर र हजुरका स्वरूप मानिने सज्जनहरूको दर्शन गर्न पाइरहियोस्। यसरी भगवानको प्रार्थना गरेर नलकुबर र मणिग्रीव उत्तर दिशातर्फ रहेको आफ्नो लोकतर्फ लागे र यसरी नलकुबर र मणिग्रीव यो प्रकारको मुक्ति गर्नुभयो। अब त्यहाँ वृक्ष ढलेको आवाज सुनेर के भयो भन्दै सबै गोपहरू नन्द बाबाको आँगनमा भेला भए। वृक्ष ढलेको देखेर यो वृक्षलाई कसले लडायो भनेर सोधी खोजी गरे। नजिकै खेलिरहेका बालकहरूले श्रीकृष्णले ओखलले तानेर लडाएको हो भने, तर कसैले पत्याएनन्। तिनीहरूले भगवान कृष्णको कम्मरमा बाँधिएको दाम्लो खोलिदिए। कम्मरमा दाम्लोले बाँधिएको दिनदेखि भगवान कृष्णलाई दामोदर भनेर भन्न लाग्यो। अब एक दिन के भयो भने एकजना फल बेच्ने महिला, एकजना फल बेच्ने आमा नन्द बाबाको ढोकामा, ल फल ल्याऊ, फल म दिन्छु, तिमीहरू यसको बदलामा मलाई अन्न देऊ भनेर फल बेच्दै हुनुहुन्थ्यो। अब उसले बोलाएको सुनेर भगवान अञ्जुलीमा अन्न लिएर ती महिला भएतिर दौडिनु भयो, तर अन्न बाटैमा खस्यो, किनभने भगवानका साना हात थिए। अन्न नभए पनि सानो बालकलाई देखेर फलवालीले कृष्णको अञ्जुलीभरि फल राखिदिन् र आफूले माया गरेकीमा भगवान कृष्णले उसको फल राख्ने टोकरीलाई रत्नै रत्नले भरिदिनु भयो र फलवाली पनि आनन्दले खुसी भइन्। एक दिन कृष्ण र बलराम यमुनामा खेल्न जानुभएको, भोजन गर्ने समय भयो, रोहिणी बोलाउन जानुभयो, तर खेल्नमा रमाइरहेका दुवै भाइ आउनु भएन। त्यसपछि ठुलो स्वरले बोलाउँदै यशोदाले भन्नुभयो, हे बाबु, हे राम, हे कृष्ण, तिमीहरूलाई भोक लाग्यो होला, ल आऊ, खाना खान आऊ। नन्द बाबा भोजन गर्न तिमीहरूलाई पर्खिरहनु भएको छ, अरू बालकहरू पनि आफ्नो आफ्नो घर जाऊ। हे कृष्ण, आज तिम्रो जन्म नक्षत्र हो, तिमीलाई नुहाई धुवाई गरेर राम्रा राम्रा लुगा लगाइदिन्छ, हामी सबैले लुगा लगाइदिन्छौँ, आऊ सबै घर आऊ। यसो भन्दै यशोदाले सम्पूर्ण जगतका स्वामी भगवानलाई आफ्नो छोरा सम्झेर डाक्नुभयो। आमाले बोलाएको सुनेर दुवै भाइ घर आउनु। गोकुलमा राक्षसी पुतनाको आक्रमण, गाडा पल्टिनु, आदि बिहेरीका रूपमा तृणावर्त आउनु, नन्द बाबाको आँगनमा खरीको रुख ढल्नु आदि उत्पात भएपछि व्रजवासीले बालबच्चाको रक्षाका लागि गोकुल छोडेर अन्यत्र जाने सल्लाह गरे। त्यो बेला देशकाल परिस्थिति बुझेका एक उपनन्द नाम गरेका वृद्ध ब्राह्मणले भने, हे व्रजवासी हो, यहाँदेखि अलिक पर अनेकौं वनहरूको समूह भएको वृन्दावन नाम गरेको एउटा वन छ। त्यहाँ हाम्रा गाईहरूलाई चराउन प्रशस्त घाँस पनि पाइन्छ। हाम्रा बालकहरूलाई खेल्न हरियो दुबो भएको चौरमा, हामी त्यहाँ चौरहरू पनि थुप्रै छन्, हामी त्यही वृन्दावनमा बसाइ सरौँ भनेपछि ती उपनन्द नाम गरेका वृद्ध ब्राह्मणको कुरा ठिक लाग्यो सबैलाई। सबैले लत्ता कपडा र बालकलाई गाडामा चढाएर गाई बाछा र स्त्रीहरूलाई अगाडि लगाएर गोकुलबाट वृन्दावन बसाइ सराई गरेर आए। अब वनको बिचमा एउटा घाट थियो, गाईहरू चराउने त्यहाँ के हुन्थ्यो भने, अब त्यहाँ त्यस्तै गरेर गोकुलमा जस्तै भगवान कृष्ण बलरामले वृन्दावनमा पनि अनेकौं बाल लीला गरेर व्रजवासीहरूलाई आनन्द दिनुभयो। केही ठुलो भएपछि बाछा चराउने बनेर वनवनमा घुम्न लाग्नुभयो। उहाँहरू वनमा कहिले बाँसुरी बजाउनुहुन्थ्यो, कहिले आज विभिन्न प्रकारका खेल्ने सामग्रीहरू चलाउनुहुन्थ्यो, कहिले पाउजु बजाउँदै छमछम गर्दै नाच्नुहुन्थ्यो, कहिले बनावटी गाई गोरु बनेर हात र खुट्टाले टेकेर दौडिनुहुन्थ्यो। एक दिन कृष्ण बलराम बाछा चराउन वन जानु भएको, कंसको आज्ञाले वत्सासुर नाम गरेको दैत्य जो बाछाको रूपमा रहन्थ्यो, ती बच्चालाई मार्ने उद्देश्यले बाछाको समूहभित्र प्रवेश गर्यो। त्यसलाई देखेर कृष्णले आँखाको इसाराले बलरामजीलाई देखाउनु भयो र त्यसका पुच्छरसहित पछाडिका दुई खुट्टा समाएर आकाशमा घुमाउन थाल्नु। बाछो मर्न आँटेको भनेर अन्य गोपीहरू नगर भन्न लागे। अन्त्यमा नजिकै रहेको आज त्यो वृक्षमा बजारेर कृष्णले त्यसलाई मार्नुभयो। वनको बिचमा एउटा घाट थियो र गाई चराउनेहरू त्यहाँ पानी पिउँथे। एक दिन त्यो घाटमा कंसको आज्ञाले बालक मार्न आएको बकासुर राक्षस बकुल्लाको रूपलाई धारण गरेर बस्यो। गाई चराउन गएका बालकहरू तिर्खाएर त्यहाँ पानी पिउन पुगे। कृष्णलाई त्यसले च्याप्प समातेर के गर्नु निल्न थाल्यो। तर घाँटीमा पुर्याउने बित्तिकै त्यसको तालु पोल्यो, ओकलेर चुच्चोले ठुङ्न थाल्यो।
कृष्णले त्यसको चुच्चोलाई पक्रेर पाटको बोरा च्याते चाहिँ च्यातेर उसलाई मारिदिनुभयो। भगवान कृष्णले गर्नुभएको यो लीलालाई देखेर, त्यो प्रकारको अवस्थालाई देखेर देवताहरूले नन्दवन, आज नन्दनको त्यो वनमा फुलहरूको वर्षा गराए र गोप बालकहरूले पनि जय जयकार गर्दै घरमा आएर सारा घटना सुनाए। यसरी कृष्ण बलरामले ब्रजमा बसेर गोप बालहरूको साथमा अनेकौं बाल क्रीडा गर्दा गर्दै आफ्नो बाल्यावस्थालाई व्यतीत गर्नुभयो। अब एक दिन के भयो त भने कृष्णले बाछा चराउने आफ्ना साथीहरूसँग भन्नुभयो, साथीहरू, मित्रहरू, भोलि हामी दिउँसो भोजन गर्न घरमा भोजन नगर्ने, हामी वनभोज जानुपर्छ। आफ्ना घरमा जे छन् सबैले बोकेर ल्याउनु, गाई बाछा पनि चराउने, जङ्गलतिरै भोजन गर्नुपर्छ। भनेपछि सबै साथीहरूले हुन्छ कृष्ण भनेर सल्लाह गरे। घरमा आएर आमासँग भने, आमाहरूले बेलुकै खानेकुरा तयार गरिदिनु भयो। अघिल्लो दिनको सल्लाह अनुसार कृष्णले बिहानै उठेर बाजा बजाएर साथीहरूलाई तोकिएको ठाउँमा भेला हुनका निम्ति बिउझाउनु भयो। सबै साथीहरू बाछासहित भेला भए। तिनीहरूका नायक बनेर कृष्ण बाछाहरू अगाडि लगाएर वनतिर लाग्नुभयो। वनमा बाछा चराउँदै बालकहरू रमाइलो गर्न थाले। तिनीहरू कहिले बाँसुरी बजाउँथे, कहिले बाँदर चाहिँ एउटा रुखबाट अर्को रुखमा हाम फाल्थे, कुनै बेला एक आपसमै सामान लुकाएर रमाइलो गर्थे, कोही गाउँथे, कोही नाच्दथे। कंसको एउटा राक्षस मित्र थियो अघासुर। अघासुर पुतना र बकासुरको कान्छो भाइ थियो। कंसको आज्ञाले त्यो गोप बालकसहित कृष्णलाई मार्न विशाल अजिङ्गरको रूपलाई धारण गरेर ग्वालबाल आउने बाटोमा मुख फैलाएर बस्यो। त्यसको मुखलाई पर्वतको गुफा सम्झेर भगवान कृष्णले नजाऊ नजाऊ भन्दा भन्दै बालकहरू भित्रै गए। त्यो अघासुर कृष्ण पनि मुखमा छिरोस् भनेर पर्खन लाग्यो। केही बेरपछि गोप बालकका रक्षक कृष्णले, भगवान श्रीकृष्णले त्यसको मुखमा पसेर आफ्नो शरीरलाई बढाउनु भयो। श्वास फेर्न नसकेर अघासुरको तालु फुट्यो, ऊ मर्यो। कृष्णबाट मारिएको कारण उसले मुक्ति प्राप्त गर्यो। कृष्णले सर्पको पेटमा पुगेर मरेका ग्वाल साथीहरूलाई बाहिर निकालेर अमृतमय दृष्टिद्वारा फेरि बचाउनु भयो। त्यो बेला देवताहरूले पुष्पवृष्टि गर्दै भगवान श्रीकृष्णको जय जयकार गरे। कृष्णले सर्परूपधारी अघासुरलाई कुमार अवस्थामा मार्नु भएको थियो। तर यो कुरा गोप बालकहरूले त्यसको 1 वर्षपछि मात्रै आजै घटेको घटना भनेर सुनाए भगवानको मायाले गर्दा। र 5 वर्षको उमेरमा श्रीकृष्णले गर्नुभएको लीलालाई बालकहरूले किन 1 वर्षपछि सुनाए त भने, अब भगवानका भक्तहरूमा यो प्रकारको कुरा बताउन थाल्नु। के भयो त एक दिन भने, अब अघासुरलाई मारेर भगवानले साथीहरूलाई बचाउनु भयो। तिनीहरू अझ रमाइलो गर्दै अगाडि बढे। त बाछाहरूलाई यमुनामा पुर्याएर पानी खुवाएर चर्नलाई वनमा छाडे र आफूहरू पनि रमाइलो गर्दै भोजन गरेर खेल्न थाले, रमाइलो गर्न थाले। आफ्नो आफ्नो घरबाट ल्याएको भोजन पातमा रुमालमा राखेर मिठा मिठा कुरा गर्दै खान थाले। बाछाहरू चर्दै अलिक पर पुगेछन्। ती बच्चाहरूलाई, कृष्णसहितका ती गोपीहरूलाई त्यो वास्तै भएन। कता गए गाई बाछा रमाइलो गर्दा गर्दै थाहा भएन। एकछिनपछि बाछा नदेखेर तिनीहरू भयभीत भए। तिनीहरूलाई त्यहीँ छाडेर श्रीकृष्ण भगवान बाछा खोज्न वनतिर लाग्नुभयो। भगवान श्रीकृष्णले अघासुरलाई मारेर मोक्ष दिनुभएको कुराले ब्रह्मालाई बडो आश्चर्य लाग्यो। ब्रह्माले बालरूप श्रीकृष्णको अरू पनि लीला हेर्ने इच्छा गरेर वनमा चर्दै गरेका बाछाहरू लुकाइदिनुभयो। बाछा खोज्न गएका श्रीकृष्ण वनतिर जानुभएको बेला गोप बालकहरूलाई पनि लुकाइदिनुभयो। श्रीकृष्णले न वनमा बाछा भेट्टाउनुभयो, न फर्केर आउँदा साथी भेट्टाउनुभयो। ब्रह्माको यो कर्तव्य थाहा पाएर कृष्णले आफ्नै शरीरबाट जो जत्रा र जस्ता गुण स्वभावका ग्वालबाल बाछाहरू थिए त्यति नै सङ्ख्यामा ग्वालबाल र बाछाहरू उत्पन्न गराउनुभयो। तिनीहरूसँगै 1 वर्षसम्म पावन लीला गर्नुभयो। भगवानको यो लीलालाई कसैले जान्न सकेनन्। ब्रजवासीले आफ्ना बालक र बाछाहरू 1 वर्षसम्म हराएको पत्तै पाएनन्। ब्रह्मा र कृष्णका बीचमा भएको यो खेल एकै क्षणको थियो, तर पृथ्वीमा भने 1 वर्ष भएछ। यो अवधिभर बालक र बाछाहरूलाई ब्रजवासीले भगवान श्रीकृष्णलाई झैँ माया गरे। गाईहरू पनि बाछाहरूलाई अरू बेला भन्दा बढी नै माया गर्दथे। यस्तो किन हुँदैछ भनेर एक दिन बलरामजीले ध्यान लगाएर हेर्दा सबै ग्वालबाल र बाछाहरू भगवान श्रीकृष्णकै रूपमा देखेर सारा रहस्य पत्ता लगाउनुभयो। ग्वालबाल र बाछाहरू लुकाएर ब्रह्माजी ब्रह्मलोकतर्फ जानुभयो। एकैछिनमा फेरि वृन्दावन आएर हेर्दा दुवैतिर ग्वालबाल र बाछाहरू थिए। त
त ब्रह्माजीलाई आश्चर्य लाग्यो र आफूले लुकाएका सही हुन् कि यी मैले यहाँ ल्याएका सही हुन् भनेर छुट्याउनै गाह्रो भयो। यताउता गर्दै दुवैतिर गएर हेर्न लाग्नुभयो। अन्त्यमा ग्वालबाल र बादशाहको रूपमा साक्षात् भगवानलाई देख्नुभयो। त्यहाँ असङ्ख्य देवतासहित आफू जस्ता अनेकौं ब्रह्माहरू अलग अलग रूपमा भगवान कृष्णको प्रार्थना गर्दै थिए। भगवानको अगाडि ब्रह्मालाई आफू त सानो किरो झैँ लाग्न थाल्यो। भयभीत हुँदै हत्तपत्त आफ्नो शिरको मुकुट उतारेर भगवानलाई ब्रह्माजीले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र भगवानको प्रार्थना गर्नुभयो र भगवान मलाई क्षमा गरिदिनुहोस् भन्नुभयो। यसरी अनेक तरहले प्रार्थना गर्दै ब्रह्माजीले 3 पटक भगवानको परिक्रमा गर्नुभयो। आफूले लुकाएका ग्वालबाल र बादशाहहरू यथास्थानमा ल्याइदिएर आफ्नो लोकतर्फ लाग्नुभयो र ब्रह्माले लुकाएका ग्वालबाल र बादशाहहरू ल्याइदिएपछि आफ्नो शरीरबाट उत्पन्न गराइएका ग्वालबाल र बादशाहहरूलाई भगवानले पुनः आफ्नै शरीरमा विलय गराउनुभयो। त्यसपछि बादशाहहरू लिएर भोजनस्थलमा आउँदा ग्वालबालहरू पस्केको भोजन नखाइकन भगवान श्रीकृष्णलाई नै पर्खेर बसेका थिए। भगवान श्रीकृष्ण आएपछि सबैले भोजन गरे। दिनभरि रमाइलो गर्दै साँझमा घर फर्केर गए र 1 वर्ष अगाडिको घटनालाई आजैको हो भनेर सुनाए। भगवानको मायाको कारणले गर्दा त भगवान जब 6 वर्षमा प्रवेश गरेपछि अब बाछा चराउने काम छाडेर कृष्णले गाई चराउने काम सुरु गर्नुभयो। अब अलिक ठुलो हुनुभयो। उहाँको चरण स्पर्श पाएर चरण चिन्हले वृन्दावनको भूमि अत्यन्त पवित्र बन्यो र उहाँ वृन्दावनको शोभा वर्णन गर्दै एक वनबाट अर्को वनमा गएर मुरली बजाउनुहुन्थ्यो। आफ्ना सखा साथी ग्वालबालका साथमा गोवर्धनको मैदान र यमुनाको तटमा गाई चराउँदै अनेक लीला गर्नुहुन्थ्यो। एक दिन ग्वालबालमा प्रमुख मानिने श्रीदामा नाम गरेका एक गोपले कृष्ण र बलरामसँग भने, हे बलराम, यहाँदेखि अलि पर, हे कृष्ण, यहाँदेखि अलिक पर एउटा ताडको वन छ। त्यहाँ थुप्रै ताडका फलहरू पाकेका छन्, तर त्यहाँ गधाको रूपमा बसेको धेनुकासुर नामको दैत्यले कसैलाई पनि फल खानै दिँदैन। फल खान खोज्ने थुप्रै मान्छेलाई त्यसले मारिसकेको छ। त्यो श्रीदामाको कुरालाई सुनेर श्रीकृष्ण र बलराम ताड वनमा पुग्नुभयो। त बलरामले रुखमा चढेर फलहरू झार्न लाग्नुभयो। फल झरेको सुनेर रिसाएको धेनुकासुरले त्यहाँ आएर बलरामलाई खुट्टाले हिर्काउन थाल्यो। त बलरामले त्यसका 2वटै खुट्टालाई पक्रेर फनफनी आकाशमा घुमाएर ताडको वृक्षमा बजार्नुभयो। त्यसैको चोटले धेनुकासुरको प्राण पखेरो उड्यो, उसको मृत्यु भयो। बलरामले राक्षसलाई मार्नु भएको देखेर देवताहरूले आकाशबाट पुष्पवृष्टि गर्नुभयो। गोप गोपीहरूले पनि जय जयकार गरे। त्यसपछि सबैले ताडका वनमा गएर फल खाने बाटो खुल्यो सबैको। अब यस्तै गरी भगवानले धेरै प्रकारका लीलाहरू गर्नुभएको छ। दमितः कालियो नागो धेनुको विनिपातितः भनेपछि भगवानले कालिय नाम गरेको नागको दमन गर्नुभयो। अब एकपटक के भयो भने यमुनामा एउटा दह थियो। त्यहाँ कालिय नाम गरेको नाग बस्थ्यो। त्यसले मुखबाट निकाल्ने विषका प्रभावले त्यहाँ कोही पनि जान्थेनन्। दहमाथि उड्ने चराहरू पनि त्यो तल जलको विषको प्रभावले त्यहीँ खस्थे। अनि दह छेउमा भएको वनमा पनि विषको प्रभाव परेको थियो। गाईहरू पनि त्यहाँ चर्दैन थिए। यसरी कालिय नागले यमुनाको पानी दूषित बनाएको देखेर कृष्णले जलशुद्धि गर्न कालिय नागलाई दण्ड दिने विचार गर्नुभयो। अब एक दिन के भयो, नागवंशकै भएका कारण कतै रिसाउनुहुन्छ कि भनेर दाजु बलरामलाई नलिकन अन्य गोपीहरूलाई लिएर भगवान कृष्ण गाई चराउन र कालियको दहको छेउमा जानुभयो। जेठसारको महिना थियो। तिर्खाएका गाई बाछा ग्वालहरूको त्यो के भए, दहको पानी पिए। जल पिउन साथ विष लागेर सबै त्यही प्राणहीन भए। साथीहरूको त्यो प्रकारको अवस्थालाई देखेर भगवानले अमृत दृष्टिद्वारा सबैलाई बचाउनुभयो र कालियलाई दण्ड दिने विचार गरेर दह छेउमा रहेको कदमको रुखमाथि चढेर दहमा फाल हाल्नुभयो। भगवान दहमा जब हाम फाल्नुभयो, जलमा कम्प पैदा भयो। कुनै पनि तरङ्गलाई आँखाबाट सुन्ने नागले आफ्नो वासस्थानमा कसैले प्रवेश गरेको थाहा पाएर चारैतिर हेर्यो। निर्भयपूर्वक जलमा खेलिरहनुभएका कृष्णलाई देखेर आफ्नो शरीरको बन्धनले बेरेर, त्यो सर्पले बेरेर भगवानलाई डस्न लाग्यो। कृष्णले नागले बेरेर डस्न लागेको देखेर त्यो कृष्णलाई आज सबै गएका साथीहरूले हेर्छन्, कृष्णलाई त नागले डसेर अथवा भनौँ बेरेर डस्दैछ। ग्वालबालहरू कराउन लाग्नुभयो। तिनीहरूको आवाज सुनेर नन्द बाबा आदि सबै गोपहरू आएर विलाप गर्दै रुन लागे। बलरामले केही हुँदैन भनेर सबैलाई सम्झाउनु भयो। त्यसै बेला आफ्ना लागि रोइरहेका व्रजवासीको पीरलाई शान्त गर्न
कृष्णले आफ्नो शरीर फुलाएर ठूलो पार्नुभयो। श्रीकृष्णलाई बेरेको नागको शरीर चुनिन लाग्यो। त्यसले श्रीकृष्णलाई बन्धनबाट मुक्त गरेर आफ्नो फणा उठाउँदै डस्न लाग्यो। कालिया नागका 101वटा शिर थिए। त्यसले जुन शिर उठाएर डस्न खोज्थ्यो कृष्णले नाच्दै त्यही शिरमा टेकिदिनुहुन्थ्यो। केही बेरपछि अथवा केही बेरको लडाई युद्धपछि कालियाको शक्ति क्षीण भयो। ऊ नागमुखबाट रगत बगाउँदै बेहोस भएर ढल्यो। र नागको त्यो अवस्थालाई देखेर उसका पत्नीहरूले भगवानको प्रार्थना गर्दै नागलाई नमार्न अनुरोध गरे। तिनीहरूको कुरा मानेर कृष्णले कालिया नागलाई मार्नु भएन, त्यत्तिकै छाडिदिनु भयो। र कालिया नाग भगवानलाई चिनेर उहाँको शरणमा पर्यो। त कालिया नाग यमुनाको जललाई दूषित बनाएकोले मैले तँलाई दण्ड दिएको हुँ भनेर भगवानले भन्नुभयो। अब तैँले यो ठाउँ छोडेर समुद्रमा गएर बस्नु। मलाई थाहा छ गरुडका डरले तँ यहाँ आएर बसेको होस्। तेरो अब शिरमा मेरो पाउ परेको छ, मेरो छाप परेको छ पाउको। तँलाई अब कसैले केही गर्न सक्ने छैनन् भनेपछि भगवानको आज्ञा बमोजिम कालिया नाग सपरिवार यमुनाको बाटो हुँदै समुद्र पुगेर त्यो रमणक नाम गरेको द्वीपमा गएर बस्न लाग्यो। त्यो दिनदेखि यमुनाको जल विषरहित भएर सबैका लागि पिउनका निम्ति योग्य भयो। यसरी कृष्णले धेरै लीला गर्नुभएको छ। कालिया नाग अब त्यो प्रकारको कालिया नागको कथा बताउनुभयो। त्यस्तै गरी भगवानले धेरै प्रकारका कर्म गर्नुभयो। प्रलम्बासुरको वध गर्नुभयो। भगवानले समस्त गोपीहरूलाई बचाउनका निम्ति दावानल पान गर्नुभयो। र गोपिनीहरूले भगवान कृष्णका विभिन्न प्रकारले प्रार्थना गर्छन्। भगवान कृष्णले चिरहरण लीला गर्नुभयो। अनि त्यस्तै गरी भगवान कृष्णले यज्ञ पत्नीहरूमाथि कृपा गर्नुभयो। भगवान कृष्णले गोवर्धन पूजा र गोवर्धन धारण आदि कर्म गर्नुभयो। यहाँ गोवर्धनको कथा आउँछ। धृतो गोवर्धनः शैल इन्द्रेण परिपूजितः भारावतरणं चक्रे प्रतिज्ञां कृतवान् हरिः। अब ब्रजवासीहरूले सामूहिक रूपमा त वर्षको एकपटक स्वर्गको राजा इन्द्रको पूजा गर्थे। अब यो पूजाले इन्द्रको मनमा अभिमान बढेको थियो। सबैले मेरो पूजा गर्छन् भनेर इन्द्रको अभिमान। श्रीकृष्णले इन्द्रको अभिमान तोड्ने विचार गर्नुभयो। एकपटक इन्द्र पूजाको दिनमा व्रजवासीहरू पूजा सामग्री तयार गर्दै थिए। कृष्णले नन्दबाबासँग सोध्नुभयो, पिताजी हजुरले कसको पूजाका लागि सामग्री तयार गर्दै हुनुहुन्छ? तिनको पूजा गरेर के हुन्छ भन्दा नन्दबाबाले भन्नुभयो, छोरा कृष्ण त हे बाबु कृष्ण देवताका राजा हुन् इन्द्र। हामी उनैको पूजाका लागि आज सामग्री तयार गर्दैछौँ। ती इन्द्रले हाम्रो पूजाबाट प्रसन्न भएर जल वर्षा गराउँछन्। अनि खेतीपाती राम्रो हुन्छ, पशुहरूलाई चाहिने घाँस उम्रिन्छ भनेपछि कृष्णले भन्नुभयो, पिताजी जुन कर्मद्वारा मनुष्यको जीविका न्यायपूर्वक चल्छ त्यही कर्म नै उसको इष्ट देवता हो। आफ्नो जीविका चलाउने कर्मरूपी देवतालाई छाडेर अर्को देवताको उपासना गर्ने मनुष्यले कहिल्यै सुख पाउलान् जस्तो मलाई लाग्दैन है पिताजी। संसारको सृष्टि स्थिति र विनाशको कारण अरू केही नभएर सत्व रज र तमोगुण हो। विविध प्रकारले सृष्टि प्रकृति पुरुषको संयोगबाट हुने रजगुणको कारण हुन्छ। रजगुणकै कारण पृथ्वीमा जल वर्षा हुन्छ। त्यसमा इन्द्रको के योगदान छ र पिताजी? न हामी कुनै भूपति हौँ, न खेतीवाला हौँ, वन न पर्वत हाम्रो घर हो। त्यसैले पिताजी अब हामीले इन्द्रको नभएर यिनै सामग्रीद्वारा यो गोवर्धन पर्वतको पूजा गर्नुपर्छ। पूजा गर्दा वेदपाठी ब्राह्मणहरूलाई बोलाउँ, हवन गराउँ, अग्निदेवलाई तृप्त गरौँ, अनि ब्राह्मण गरिब गुरुवाहरूलाई राम्रोसँग अन्न वस्त्रको दान गरौँ। कृष्णको वचनलाई मानेर सबै ब्रजवासीहरूले इन्द्र पूजाको सामग्रीद्वारा त्यो वर्ष गोवर्धनको पूजा गरे। आफ्नो भनाइलाई सत्य गर्न पर्वतमाथि गोवर्धनको रूप धारण गरेर म गिरिराज हुँ भन्दै कृष्णले पर्वतमा चढाइएका सामग्रीलाई ग्रहण गर्नुभयो। सबै ब्रजवासीले उहाँलाई प्रणाम गरे। ब्राह्मण दिनदुखी गरिब गुरुवाहरूलाई थुप्रै अन्न र वस्त्र दान गरे। यसरी गोवर्धनको धुमधामसँग पूजा गरेर ब्रजवासीहरू आफ्नो आफ्नो घर फर्के। अब कृष्णको कुरा मानेर ब्रजवासीले आफ्नो पूजा नगरेकोमा इन्द्र ज्यादै रिसाए। उनले ब्रजवासीलाई मार्नका लागि प्रलयकालमा देखिने त्यो साम्वर्तक नामको मेघगणलाई बोलाएर भने, हे मेघगण हो, जसरी मन्दमती व्यक्तिहरू भवसागरबाट पार गराउने ब्रह्म विद्या छाडेर अन्य नाम मात्रका कर्ममय यज्ञद्वारा संसार सागरबाट पार हुन चाहन्छन्, त्यसै गरेर यी गोपहरूले मेरो अनादर गरेका छन्। तिमीहरूले सम्पूर्ण धनसहित तिनीहरूलाई डुबाएर खत्तम गरिदेऊ।
म पनि तिमीहरूलाई सहयोग गर्न ऐरावत हात्तीमा चढेर आउँछु भनेर इन्द्रले भने। त्यो इन्द्रको आज्ञालाई पालन गरेर मेघगणले ब्रजमा ठूलो वर्षा गराउन लागे। अब इन्द्रको रिसले त्यो भारी वर्षा भएको जानेर सारा ब्रजवासीहरू त्राही त्राही गर्दै कृष्णको शरणमा गए र तिनीहरूलाई सान्त्वना दिँदै 7 वर्षका भगवान श्रीकृष्णले इन्द्रको घमण्डलाई तोड्ने विचार गर्नुभयो र खेलखेलमै जसरी साना केटाकेटीले त्यो च्याउको बोटलाई छाता बनाउँछन् नि हातमा लिन्छन्, त्यसै गरी त्यही छाता जस्तो गराएर भगवानले ब्रजवासीहरूलाई त्यो छत्र ओढाउनु भयो। यसरी भगवानले छाता जसरी ओढाइसके पछाडि 7 रात अनि 7 दिन त्यहाँ चाहिँ ठुलो वर्षा भयो, ठुलो पानी पर्यो, तर ब्रजवासीहरूलाई केही पनि भएन। भगवान कृष्णको कृपाले, भगवान श्रीकृष्णको कृपाले इन्द्रको सारा अभिमान नष्ट भयो। अब इन्द्रले भगवान कृष्णको प्रभावलाई बुझेर वर्षा बन्द गराए र वर्षा रोकिएपछि सबै ब्रजवासीले पर्वतबाट बाहिर आएर कृष्णलाई अङ्कमाल गरे। भगवानले पर्वतलाई पहिलेकै ठाउँमा राखिदिनुभयो। सबै ब्रजवासीहरू आनन्द मनाउँदै आफ्नो घर फर्के। गोवर्धन धारण गरेका दिनदेखि सबैले भगवान कृष्णलाई गिरिधर भनेर बोलाउन लागे। र यसपछि यहाँ धेरै प्रकारका कथाहरू छन्। भगवान कृष्णले ब्रजवासीहरूको शङ्कालाई निवारण गर्नुभयो। इन्द्र र कामधेनुले भगवान कृष्णको अभिषेक गरे। आज वरुणहरूका दूतहरूद्वारा भगवान नन्द बाबाका के भयो, कृष्णका पिताजी नन्द बाबाको अपहरण भयो, हरण भयो। एकपटक के भयो त भने कार्तिक महिनाको शुक्ल पक्षको एकादशीका दिन उपवास बसेर नन्द बाबाले जनार्दन भगवानको पूजा गर्नुभयो र त्यसका भोलिपल्ट अलिकति रात छँदै आसुरी बेलाको ख्याल नगरी द्वादशी स्नान गर्नका निम्ति यमुनामा प्रवेश गर्नुभयो र वरुणको एउटा दूतले अब समातेर नन्द बाबालाई वरुण लोकमा पुर्याए। त पुर्याइसकेपछि नुहाउन गएका नन्द बाबा धेरै बेरसम्म घर फर्किनु भएन। नन्द बाबालाई खोज्दै ब्रजवासीहरू नदी किनारमा पुगे। त्यहाँ उनीहरूले के गरे, नन्द बाबाको वस्त्र र कमण्डल देखे, तर नन्द बाबालाई देखेनन्। त ब्रजवासीहरूले नदीमा डुबेको अनुमान गरेर ब्रजवासीहरू कृष्ण र बलरामका सामु गएर विलाप गरे। पितालाई वरुणका सेवकले लगेको अनुमान गरेर ब्रजवासीलाई धैर्य गर्न भन्दै कृष्ण वरुण लोक जानुभयो र जलका देवता वरुणले भगवानको पूजा गरेर प्रार्थना गरे, हे भगवान, जुन चरणकमलको सेवा गरेर जीवले आफूलाई भवसागरबाट मुक्त गराउँछन्, आज त्यही हजुरको चरणकमलको दर्शन पाएर म धन्य भएँ। मेरा सम्पूर्ण मनोरथहरू पूर्ण भए। आजबाट मेरो जीवन कृतकृत्य भयो। मैले अब हजुरको दर्शन गरेँ, मुक्ति पाउने भएँ। हे भगवान, आफ्नो कर्तव्य थाहा नभएको मेरो एउटा मूर्ख सेवकले अन्जानमा हजुरका पितालाई यहाँ ल्याएछन्। यसको अपराधलाई क्षमा गरिदिनुहोस् हे भगवान। हे गोविन्द, हजुरका पिताजी यहाँ हुनुहुन्छ, उहाँलाई लिएर जानुहोस्। यसो भन्दै वरुणले नन्द बाबालाई कृष्णको जिम्मा लगाइदिए। भगवान श्रीकृष्ण उनलाई लिएर जल बाहिर आउनुभयो। त ब्रजवासीले खुसी हुँदै नन्द बाबासँग अङ्कमाल गरे, कृष्णलाई धन्यवाद दिए। नन्द बाबाले वरुण लोकको वैभव र वरुणले भगवान श्रीकृष्णलाई ईश्वर भन्दै पूजा गरेको कुरा गोप गोपिनीलाई सुनाए। नन्द बाबाजीले जो सुनाउनु भयो त्यसपछि चाहिँ ब्रजवासीले कृष्णलाई, भगवान श्रीकृष्णलाई भगवान भनेर मान्न लागे र एकपटक सबै ब्रजवासीहरूले श्रीकृष्णसँग वैकुण्ठ हेर्ने कामना गरे र तिनीहरूले निष्कपट देखेर भगवानले मायाको पहुँच बाहिरको आफ्नो वैकुण्ठ लोक देखाउने विचार गर्नुभयो। एक दिन सबै ब्रजवासीहरूलाई यमुनाको त्यो दह जहाँ अक्रूरलाई आफ्नो स्वरूप भगवानले दर्शन गराउनु भएको थियो त्यही जलाशयमा पुर्याएर स्नान गर्न लगाउनुभयो र नुहाइसकेपछि जलाशयमा डुबुल्की लगाउँदा ब्रजवासीले आफ्नो सगुण स्वरूप ब्रह्मलोक र त्यसपछि निर्गुण स्वरूप वैकुण्ठको के गरे दर्शन गर्न पाए र त्यहाँ वेदादि सबै शास्त्रले मूर्तिमान भएर भगवान श्रीकृष्णको प्रार्थना स्तुति गरिरहेका थिए। यस घटनाले ब्रजवासीको मनमा झन् आश्चर्य भयो, झन् आनन्द भयो। तिनीहरू सबैले आफूलाई कृतकृत्य भएको सम्झे। यसरी भगवान कृष्णका धेरै लीलाहरू छन्। भगवान कृष्णको रासलीलाको दिव्य वर्णन पनि रहेको छ भगवान कृष्णको वर्णन मध्ये र गोप गोपीको सन्तापलाई नाश गर्नुहुन्छ। भगवान रासलीलाको वर्णनको विषयमा धेरै कुरा बताइएको छ। भगवानले अजिङ्गर रूपधारी सुदर्शन, विद्याधर र शङ्खचूडी यक्षको उद्धार गर्नुभयो। युगल गीतका माध्यमद्वारा गोपिनीहरूले भगवानको प्रार्थना गरे र भगवानले अरिष्टासुरको वध गर्नुभयो। देवता र नारदको संवाद भयो। त्यस्तै गरेर कंस र अक्रूरको पनि संवाद भयो। दिव्य कथालाई वर्णन गर्नुभएको छ। एक दिन के भयो त कंसले बालक मार्न पठाएको अरिष्टासुर वृषासुर नाम गरेको दैत्य गोरुको रूप धारण गरेर ब्रजमा आयो। त
त्यसले खुरले के गर्यो, जमिन खोस्रने, सिङले पर्खाल भत्काउने, जहाँ पायो त्यहीँ फोहोर गर्ने, उफ्रिने, कराउने जस्ता अनेक उत्पात मचाउन थाल्यो। त्यसको क्रियाकलापबाट डराएका ब्रजवासीहरू भगवान श्रीकृष्णको शरणमा गए। त श्रीकृष्ण मैदानमा उत्रनुभयो। राक्षस उहाँलाई हान्नका निम्ति सिङ उठाएर दौडियो। भगवान श्रीकृष्णले त्यसका सिङ र खुट्टा एकचोटि पक्रेर निचोर्नुभयो र दैत्यको प्राण छुट्यो। भगवानको हातबाट मारिएको कारण ऊ मुक्त भएर भगवानको धाममा गयो। त्यसबेला सबैले भगवान श्रीकृष्णको जय जयकार गर्न थाले र भगवान कृष्ण आफ्ना भक्तहरूलाई आनन्द दिँदै यसरी ब्रजमा बस्नुभएको थियो। त एक दिन देवताहरूले नारदलाई बोलाएर भने, नारदजी, हाम्रो प्रार्थनालाई स्वीकार गरेर धरतीमा जानुभएको भगवान अहिले श्रीकृष्ण रूपले ब्रजमा बस्नुभएको छ। अब हजुरले उहाँलाई वृन्दावनबाट मथुरा पुर्याएर कंस आदि दुष्टहरूको वध गराउने उपाय लगाइदिनु पर्यो भनेर नारदजीलाई सबैले अनुरोध गरे। त देवताको प्रार्थना अनुसार नारदजीले कंस भएको ठाउँमा आएर भन्नुभयो, कंस, तिमीसँग वसुदेव र देवकीले आज ठुलो झुटो व्यवहार गरेका छन्। तिम्रो हातबाट फुत्किएर आकाशमा गएकी कन्या देवकीको नभएर यशोदाकी कन्या हुन्। अहिले ब्रजमा बस्ने नन्दबाबाको छोरा श्रीकृष्ण भने देवकीका 8औं छोरा हुन्। बलराम पनि रोहिणीको गर्भमा सारिएका देवकीकै 7औं गर्भ हुन्। तिम्रो डरले 8औं सन्तान पैदा हुनासाथ वसुदेवले नन्दकोमा पुर्याएर उनकी छोरीसँग छोरा साटेका हुन्। तिम्रो काल मानिने जो श्रीकृष्णले अहिले तिम्रा थुप्रै अनुचरहरू मारिसके। नारदले यसरी भनेपछि कंस वसुदेव र देवकीलाई मार्छु भन्दै गर्जिन थाल्यो। नारदले रोकेर भन्नुभयो, कंस, कुनै पनि काम हतारले गर्नु हुँदैन, होस पुर्याएर गर्नुपर्छ। वसुदेव देवकीलाई मार्नु पूर्व धनुष यज्ञको आयोजना गरेर पहिला श्रीकृष्ण र बलरामलाई मार। नारदका यस्ता कुरा सुनेर कंसले वसुदेव र देवकीलाई मारेन हतकडी लगाएर जेलमा थुनिदियो। अब यसरी नारदबाट यथार्थ कुरालाई सुनेर थाहा पाएर कंसले चाँडो, मुष्टिक, सल, तोसल आदि गरेका दैत्यसँग भन्यो, हे वीरहरू हो, मेरो मृत्युको कारण मानिने देवकीको जो 8औं सन्तान श्रीकृष्ण रहेछ, बलराम पनि वसुदेव देवकीकै पुत्र रहेछ, तिनीहरूलाई मार्न म पर्सि चतुर्दशीका दिनमा एउटा धनुष यज्ञको आयोजना गर्दैछु। यज्ञ हेर्ने बहानामा म ती दुवैलाई यहाँ बोलाउँछु। तिमीहरूले कुबलाई आफिड हात्ती लगाएर मल्ल युद्धमा तिनीहरूलाई मार्नु। त आफ्ना सैनिकसँग यति भनेर धनुष यज्ञका लागि उपयुक्त मञ्चहरू बनाउने आदेश दियो। त्यसपछि अक्रूरलाई बोलाएर भन्यो, अक्रूर, तिमी मेरो हितैषी मित्र हौ, मेरा लागि आदरणीय पनि छौ। तिमीले ब्रजमा गएर के गर्नु पर्यो, त नन्द बाबा र अन्य गोपहरूका साथ श्रीकृष्ण र बलरामलाई लिएर यहाँ आइदेऊ भने, अनि त्यसपछि म ती दुवैलाई मार्नेछु। भनिसकेपछि अक्रूरले भन्नुभयो, सबैले आफ्नो अरिष्ट अथवा मृत्युलाई मेटाउने प्रयत्न गर्नै पर्छ, तर प्रयत्न गर्दा सफलता या असफलता दुवैप्रति समभाव राखेर कर्म गरिएको खण्डमा दुवै परिस्थितिमा मन खुसी हुन्छ। हे कंस महाराज, फलमा प्रयत्नको मात्रै नभएर दैवको पनि अधीनता रहन्छ। उत्तिकै अथवा त्यो भन्दा पनि कम प्रयत्न गर्नेहरूले पाएको उपलब्धि पनि कतिले पाएका हुन्नन्। प्रारब्ध अनुकूल हुँदा प्रयत्नको फल सजिलै पाइन्छ, तर विपरीत हुँदा बनिसकेको काम पनि निष्फल हुन्छ। त आज म के छु, हजुरको काम अवश्य गर्नेछु, तर त्यसको परिमाण के अथवा त्यसको परिणाम के हुन्छ थाहा छैन। त्यो त सबै दैवको अधीनमा छ। त अक्रूरले के गर्नुभयो, हितकारी कुरा गर्नुभयो, तर कंसलाई पचेन। ऊ झोक्किँदै अक्रूरलाई ब्रज जाने आज्ञा दिएर आफू महलमा गयो। त अक्रूरले ब्रजमण्डलमा जाने तयारी गर्नुभयो। एकपटक भगवान श्रीकृष्णलाई मार्नका निम्ति केसी नामको दैत्य बडेमानको घोडाको रूपलाई धारण गरेर त खुट्टा बजार्दै ब्रजमा आएर घुम्न लाग्यो। त्यसको घोडा बज्राई हिनहिनाहटबाट डराएर ब्रजवासीहरू भगवान श्रीकृष्णको शरणमा गए। त तिनीहरूको भयलाई हर्नका निम्ति, डरलाई हर्नका निम्ति भगवान श्रीकृष्ण केसीसँग युद्ध गर्न जानुभयो। त भगवानलाई देखेर उसले पछाडिका खुट्टाले भगवानलाई हिर्काउन खोज्यो, तर श्रीकृष्णले त्यसका खुट्टालाई पक्रेर फनफनी घुमाउँदै त्यसलाई 400 हात पर फालिदिनुभयो। त्यसले हत्तपत्त उठेर भगवान श्रीकृष्णलाई टेक्न खोज्यो। त्यसै बेला भगवान श्रीकृष्णले त्यसको मुखमा हात राखेर उसको सास फेर्न नदिइकन उसलाई मार्नुभयो। त श्रीकृष्णको हातबाट मारिएर त्यो मुक्ति भयो। दैत्य मरेको देखेर ब्रजवासीहरू खुसी भए। देवताहरूले पनि जय जयकार गर्दै भगवान श्रीकृष्णमाथि पुष्पवृष्टि गरे। देवताको काम बनाउन कंसलाई धनुष यज्ञ गर्ने सल्लाह दिएर त नारदजी भगवान श्रीकृष्ण भएको ठाउँमा पुग्नुभयो। उहाँले कृष्णको प्रार्थना गर्दै भन्नुभयो, हे भगवान, हे जनार्दन, हजुर मन एवं वाणीले कल्पना गर्न सकिने विषयभन्दा पनि पर हुनुहुन्छ।
योगेश्वर जगतको नियन्त्रकै हजुर हो। त्यसैले भगवान अघिका दैत्य राक्षसहरूले शासकको रूपलाई धारण गरेर अहिले अधर्म मच्चाइरहेका छन्। तिनीहरूको विनाश गरेर धर्म मर्यादाको रक्षा गर्न त हजुरले त यदुवंशमा अवतार लिनुभएको हो। हजुरले थुप्रै दैत्य मार्नु भएको छ। अब कुबलयाफिड हात्ती, चाँडो र मुष्टिक जस्ता पहलवानहरूको साथमा कंसलाई पनि मार्नुहोस् भनेर आज के भयो त यो प्रकारको प्रार्थना गरेर नारदजी त्यहाँबाट बिदा हुनुभयो। त कंसले व्रत जाने आज्ञा दिएको भोलिपल्ट बिहानै अक्रूरजी मथुराबाट गोकुलतिर लाग्नुभयो। बाटोमा उहाँको मनमा भगवत भक्तिको उदय भयो। उहाँले विचार गर्नुभयो, अहो मैले कुन जीवनमा कुन शुभ कर्म गरेको रहेछु जसले गर्दा आज भगवान श्रीकृष्णको दर्शन पाउने भएँ। जसरी अपवित्र भावनाले अथवा अपवित्र भावनाकाले वेदको वास्तविक ज्ञान बुझ्न सक्दैनन्, त्यसै गरी कुनै न कुनै पुण्यको उदय नभई अथवा कुनै न कुनै पुण्य नउदाइकन भगवानको दर्शन गर्न पाइँदैन। जसरी कहिलेकाहीँ नदीमा बगेका तृणलाई नदीले त्यो नदीको बेगले बगाएर किनारा लगाइदिन्छ, त्यसै गरी कालरूपी नदीमा बगेका जीवले पनि भगवानकै कृपाद्वारा मात्रै भगवानको दर्शन गर्न पाउँछन्। आज मेरा सबै पापहरू नष्ट भएछन्, त मैले संसारमा जन्म लिएको पनि सफल हुने भयो, किनकि मैले आज भगवानको दर्शन पाउने भएँ। जति नै दुष्ट भए पनि कंसले आज ममाथि कृपा नै गरेका रहेछन्, जसले गर्दा मैले मेरा आँखा पाउनुको वास्तविक फल भगवानको दर्शन पाउने भएँ। स्वफल्कका पुत्र अक्रूर आफ्नो भाग्यको प्रशंसा गर्दै भगवानलाई सम्झिँदै सम्झिँदै नन्दगाउँ पुग्नुभयो। त्यहाँको भुइँमा कमल, जौ, अङ्कुशयुक्त पदचिन्हहरू यत्र तत्र देखिन्थे। यो पक्कै पनि भगवान श्रीकृष्णको पदचिन्ह हो भन्ने अनुमान गरेर अक्रूरजी आत्मविभोर भावविभोर हुनुभयो। उहाँले आफूलाई सम्हाल्नै सक्नु भएन। उहाँका दुवै आँखाबाट प्रेम रूपी आँसु, प्रेमाश्रु झर्न थाल्यो। उहाँले हत्तपत्त रथबाट ओर्लेर ती पदचिन्हलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यहाँको धुलोमा लुटुपुटु हुँदै भन्नुभयो, हे प्रभु, जुन चरण रजलाई ब्रह्मा आदि देवताले पनि हत्तपत्त आफ्नो शिरमा धारण गर्न पाउँदैनन्, प्राप्त गर्न सक्दैनन्, त्यो रजलाई आज मैले आफ्नो आँखाले दर्शन पाएँ, शिरमा धारण गरेर लोटपोट हुन पाएँ। पक्कै पनि मेरो भाग्यको उन्नति भएको हुनुपर्छ, म भाग्यमानी रहेछु, जसले गर्दा मैले यो अवसर पाएँ भनेर अक्रूरजी बडो प्रसन्न हुनुभयो। यसरी आफ्नो भाग्यको सराहना गर्दै अक्रूरजी सन्ध्याकालमा नन्दगाउँ पुग्नुभयो। त त्यतिखेर कृष्ण बलराम गाईको गोठमा हुनुहुन्थ्यो। अक्रूरले रथबाट उत्रेर दुवै भाइलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। कृष्ण बलरामले खुसी हुँदै हात समाएर अक्रूरजीलाई घरमा ल्याउनुभयो। अनेक तरहले स्वागत गर्दै भोजन गराउनुभयो। अब अक्रूरले केही बेर पछि आराम गरेपछि कृष्ण बलरामले सोध्नुभयो, काकाजी, हजुरलाई यात्रामा कुनै कठिनाइ त भएन? मथुरामा हाम्रा आत्मीय कुटुम्बीहरू सकुशल छन्, आराम छन् नि भनेर सोध्नुभयो भगवान कृष्णले बलरामले। त अकस्मात हजुर फेरि यहाँ किन आउनुभयो, कृपा गरेर बताउनुहोस् भनेपछि भगवान श्रीकृष्णले सोध्नु भएपछि अक्रूरले मथुराको सारा खबर बताउँदै धनुषयज्ञ हुन लागेको, आफू राजा कंसको आज्ञाले ब्रजवासीलाई लिन गोकुल आएको कुरा बताउनुभयो। धनुषयज्ञको सन्देश पाएर नन्दबाबा आदि गोपहरू कृष्ण बलराम सहित भएर मथुरा जाने तयारी गरे। कंसलाई दिन दही, दुध, घिउ आदि थुप्रै भेटका सामग्री तयार गरे। जब श्रीकृष्ण बलरामलाई मथुरा लैजान अक्रूर आएका छन् भन्ने कुरा ब्रजका गोपीहरूले थाहा पाए, तब तिनीहरू अत्यन्तै व्याकुल भएर विलाप गर्न लागे। ती सबै एकै ठाउँमा भेला भएर विधातालाई गाली गर्न लागे, विधाताप्रति दुखेसो गर्न लागे। भगवान श्रीकृष्णको विरहलाई खप्न नसकेर सम्पूर्ण कुराहरूलाई त्याग्दै हे दामोदर, हे श्याम सुन्दर, हामीलाई छोडेर नजानुस् भन्दै विलाप गर्न थाले। र तिनीहरूको त्यो अवस्थालाई देखेर भगवान श्रीकृष्णले म चाँडै फर्केर आउँछु, तिमीहरूले दुःख नमान भन्दै सम्झाएर श्रीकृष्ण बलराम रथमा चढेर मथुरातर्फ लाग्नुभयो। त गोपिनीहरू रथ देखुन्जेल रथ हेरेर उभिए। त्यसपछि निराश भएर आफ्ना आफ्ना घरतर्फ फर्किए। कृष्ण बलरामलाई लिएर अक्रूर मथुरातिर लाग्नुभयो। बाटोमा यमुना नदी पर्दथिन्। रथलाई किनारमा अड्याएर अक्रूरले यमुनामा डुबुल्की लगाउनुभयो। दहभित्र भगवान श्रीकृष्ण अनि बलराम हुनुहुन्थ्यो। बाहिर निस्केर हेर्दा पनि कृष्ण बलराम रथमा हुनुहुन्छ, जलमा डुबेर हेर्दा पनि जलमा हुनुहुन्छ। जलमा देखेको सही हो कि रथमा भन्दै फेरि डुबुल्की लगाउँदा श्रीकृष्णको रूपमा शेषशय्यामा विराजमान नारायणलाई देख्नुभयो। यसरी अनेक तरहले अक्रूरजीले भगवानको प्रार्थना गर्दै, हे भगवान, हजुर जीवको आश्रय स्थल हुनुहुन्छ, प्रकृति आदिको पनि कारण हुनुहुन्छ, हजुर बुद्धि र मनका अधिष्ठाता देवता ऋषिकेश हुनुहुन्छ। यस्ता हजुरलाई बारम्बार प्रणाम छ।
यसरी अक्रूरले प्रार्थना गर्दा गर्दै भगवान अन्तर्ध्यान हुनुभयो। त्यसपछि आफ्नो नित्यकर्म सकेर अक्रूर श्रीकृष्ण बलराम भएको ठाउँमा आउनुभयो। श्रीकृष्णले आज अक्रूरसँग सोध्नुभयो, काकाजी हजुरले पृथ्वी आकाश अथवा जलमा कुनै अद्भुत वस्तु पो देख्नुभयो अथवा के भयो? हजुरको अनुहार त अत्यन्त आश्चर्यले भरिएको देखिएको छ। भनेपछि अक्रूरले भन्दछन्, हे भगवान, मैले सर्वत्र हजुरलाई देखेँ, त हजुरलाई देखेपछि अरू कुन अद्भुत वस्तु देख्न बाँकी रहला र? यसपछि रथ हाँकेर अक्रूरले सूर्य अस्ताउने बेलामा मथुरा पुर्याउनुभयो। श्रीकृष्ण बलराम नगर बाहिरको बगैँचामा नन्द बाबाहरूसँगै बस्नुभयो र अक्रूरले दरबारमा गएर श्रीकृष्ण बलरामलाई आफूले मथुरा ल्याइदिएको खबर कंसलाई सुनाउनुभयो। त मथुरा आएको भोलिपल्ट श्रीकृष्ण बलराम साथीहरूसँग मथुरा सहर हेर्न जानुभयो। र त्यहाँका प्रजाले त आफ्नो आफ्नो कामलाई छोडेर कौशीमा, बार्दलीमा, छतमा आदिमा बसेर भगवानलाई स्वागत गर्नका निम्ति फूलको वर्षा गर्दै भगवानको प्रार्थना गरे, स्वागत गरे। त बाटोमा जाँदा जाँदै कंसको लुगा धुने धोबी, जो कंसको लुगा बोकेर आउँदै थियो, देखेर त्यो धोबीसँग कृष्णले आफूहरूलाई सुहाउने कपडा माग्नुभयो। त्यो बेलामा त्यो धोबीले हप्काउँदै भन्यो, तिमीहरू जङ्गल र पर्वतमा बस्ने गोठालाहरूले त कंसको लुगा कहाँ माग्न मिल्छ? भगवानले उसको गालामा एक थप्पड हिर्काउनुभयो। त्यसको चोटको प्रभावले के भयो त धोबीको प्राण छुट्यो र कृष्ण बलराम सहित भगवान सबै ग्वालबालले लुगाको त्यो वस्त्रको त्यो झोलालाई खोलेर आफू सुहाउँदो लुगा लगाउनुभयो। त केही पर पुग्दा बाटोमा एकजना कपडा राम्रोसँग बनाउने दर्जी भेटिए। त उनले सबै ग्वालबालका लुगा मिलाइदिए, कृष्ण बलरामको पूजा गरे। त भगवानले उसलाई यस लोकमा अतुल आनन्द र परलोकमा पनि सारूप्य पद पाउने त्यो वरदान दिनुभयो। त्यसपछि भगवान सुदामा मालीको घरमा जानुभयो। त्यसले भगवान सुदामा मालीले पनि भगवानको पूजा गरे, अनेकौं मालाहरू अर्पण गरे। त भगवानले त्यसलाई आफूले अटल भक्ति रहने त्यो वरदान पनि दिनुभयो। त बाटोमा सुन्दर अनुहार तर कुप्रो शरीर भएकी एउटा कन्या भेटिन्। तिनी हातमा चन्दनको कचौरा बोकेर हिँडिरहेकी थिइन्। त त्यो बेलामा चाहिँ के भयो त भने हिँडिरहेकी थिइन्। अब उनले भगवानलाई आफ्नो परिचय दिँदै भनिन्, भगवान, म त कंसकी दासी हुँ, मेरो नाम त्रिवक्रा हो। अब मानिसहरूले मलाई कुब्जा पनि भन्छन्। मैले भावपूर्वक तयार गरेको चन्दन कंसलाई अत्यन्त मनपर्छ, तर यो चन्दन लगाउन योग्य त हजुर नै हुनुहुन्छ भनेर त्यो त्रिवक्राले के गरिन्, चन्दनको कचौरा भगवानको हातमा राखिदिन्। र उसले आफूप्रति गरेको त्यो सुन्दर भावलाई देखेर भगवानले उसको पनि के गरिदिनु भयो, सुन्दर बनाइदिनु भयो, उसको पनि उद्धार गरिदिनु भयो। त्यसपछि भगवानसँग आफ्नो घरमा जानका निम्ति त्रिवक्राले अनुरोध गरिन् र भगवानले निमन्त्रणा स्वीकार गरेर पछि आउने वचन दिनुभयो र ऊ कंसको सेवालाई त्यागेर आफ्नो घरतर्फ लागिन्। त बाटोभरि मथुराका प्रजाहरूले अनेकौं तरहले भगवानको स्वागत गरे। ती सबैसँग सोधखोज गर्दै भगवान धनुष्यज्ञको स्थलमा पुग्नुभयो। त्यहाँ बहुमूल्य रत्नहरूले सजाएका एउटा सुन्दर धनुष राखिएको थियो। अनेकौं पहलमानहरू धनुषको रक्षाका निम्ति खटिएका थिए। ती सबैको प्रवाह नगरी भगवान श्रीकृष्णले धनुषमा ताँदो चढाउन खोज्दा धनुष पिटिक्कै भाँचियो र धनुषका रक्षकहरूले लौ यसलाई पकडा पकडा, मार मार भन्दै खनिए। भगवान श्रीकृष्णले त्यही धनुषको टुक्राले प्रहार गरेर तिनीहरूलाई परमधाम पठाइदिनु भयो। र त्यसपछि श्रीकृष्ण आदि भगवान फर्केर नन्द बाबाहरू बसेको ठाउँमा जानुभयो, बलरामजी, कृष्णजी। र धनुष भाँचेर रक्षकहरूलाई पनि भगवान श्रीकृष्णले मारेको थाहा पाएर त्यो कंस अत्यन्त चिन्ता गर्न लाग्यो र ऊ विपनामा आफ्नो छायामा टाउको नदेख्ने, हिलो बालुवा अथवा धुलोमा आफ्नो पैतालाको चिन्ह नदेख्ने, हरियो वस्तुलाई पहेँलो देख्ने हुन थाल्यो। सपनामा शरीरमा तेल दलेको, दौडेको अपशकुनहरू देख्न थाल्यो। यी सबै कुराले कंस अत्यन्त डराए। त भक्तवृन्द, आजको कथामा हामीले यहाँलाई हरिवंश, भगवानका हरिको चरित्र, भगवान हरिका चरित्रका विषयमा चर्चा गऱ्यौँ। र भगवान कृष्ण कंसको त्यो धनुषयज्ञमा पुग्नुभयो, भगवान कृष्णले धनुषलाई भाँच्नुभयो। र यहाँसम्मको कथालाई हामीले श्रवण गऱ्यौँ। बाँकी कथालाई भोलिको दिनमा हामीले श्रवण गर्नेछौँ। भक्तवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यहाँहरूले निरन्तर आज 11 दिनसम्म यहाँहरूले निरन्तर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। र यसपछि पनि हामी यो 16 श्राद्धको हरेक तिथिभरि नै, 16 श्राद्धभरि नै हामीले यहाँहरूलाई विशेष सामग्रीहरू, विशेष कथाहरू यहाँहरूलाई सुनाउँदै हामी अगाडि बढ्नेछौँ। र त्यस्तै गरी हामीले भगवान रामचन्द्रको चरित्र वाल्मीकि रामायणमा आधारित श्रीराम कथालाई पनि हजुरहरूका समक्षमा प्रस्तुत गरेका छौँ। यहाँहरूले च्यानलमा गएर श्रीराम कथालाई हेर्न सक्नुहुनेछ।
आजका निम्ति यति नै। भोलि पुनः हामी भेट हुनेछौँ। जय श्रीमन्नारायण।